हेलो एवरीवन, वेलकम बैक टू माय यूट्यूब चैनल अगेन। आज मैं हजुरहरुको लागि ल्याएको छु राजमा मसाला करी रेसिपी। आशा छ आज को रेसिपी पनि पक्कै पनि हजुरहरुलाई मन पर्ने छ। यसलाई हामीले घरमा सजिलोसँग बनाएर रोटी या खानासँग सर्व गर्न सक्छौ। अब ढिला नगरी राजमा करी बनाउनु तर्फ लागौ है त। यहाँ मैले एक कप राजमालाई रातभरि भिजाएर लिएको छु र यसलाई मैले पहिले नै दुई तीन पटक मजाले सफा पानीमा पखाली पनि सकेको छु। अब हामीले सबैभन्दा सुरुमा यसलाई प्रेसर कुकरमा दुई सिटी मजाले लगाउनु पर्छ। यहाँ मैले राजमालाई प्रेसर कुकरमा राखिसकेको छु र अब यसमा हामीले चार कप जति पानीलाई एड गरिदिनुपर्छ। राजमा मजाले डुब्ने गरेर पानी एड गरिसकेपछि यहाँ मैले थोरै गरम मसालालाई पनि एड गरिदिएँ र थोरै नुन, एउटा तेजपत्ता र थोरै सनफ्लावरको तेललाई पनि यहाँ मैले एड गरिदिएँ। अब हामीले यसलाई हाई फ्लेममा दुई सिटी मजाले लगाउनु पर्छ। यता सिटी लाग्दै गर्दा यहाँ मैले मसालाको लागि रातो सुकेको खोर्सानी, अदुवा, लसुन, जिरा, धनियाँ र गरम मसालालाई लिएको छु। अब हामीले यसलाई सधैँ चाहिँ सिलौटोमा राखेर एकदमै मसिनो हुने गरेर पिस्नुपर्छ। मसालालाई हामीले जति धेरै मसिनो बनाएर पिस्यो त्यति धेरै नै यसमा टेस्ट आउँछ। हजुरहरूले देख्न सक्नुहुन्छ मसाला एकदमै मसिनो भएर पिसिसकेको छ र यता हाम्रो राजमामा पनि दुई सिटी मजाले लागिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ राजमा एकदमै मजाले पाकिसकेको छ। राजमा पाकेको छ कि छैन भनेर हजुरहरूले यसरी पनि थाहा पाउन सक्नुहुन्छ। यहाँ मैले चम्चाको मद्दतले यसलाई यसरी हेर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ राजमा मजाले पाकिसकेको छ। यसरी पाकिसकेको राजमालाई मैले यहाँ एउटा बोलमा राख्दैछु। अब यो राजमामा भएको पानीलाई हजुरहरूले एउटा बोलमा राख्नुहोला। यहाँ मैले राजमाको ग्रेभी बनाउनको लागि तातिएको कराईमा सनफ्लावरको तेललाई राख्दैछु र यसमा मैले थोरै जिरा, मेथी र तेजपत्तालाई पनि फुर्याइदिएँ। जिरा मेथी फुर्याएर यत्तिको भइसकेपछि यहाँ मैले काटेको प्याजलाई पनि एड गरिदिएँ। अब हामीले प्याजलाई गोल्डन ब्राउन भइन्जेलसम्म मजाले फ्राई गर्नुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ प्याजको कलर चेन्ज भएर गोल्डन ब्राउन भइसकेको छ। अब यहाँ मैले काटेको तिनवटा हरियो खोर्सानी र टमाटरलाई पनि एड गर्दैछु। अब यसलाई हामीले मिक्स गरिदिनुपर्छ र टमाटरलाई एकदेखि दुई मिनटसम्म पकाउनुपर्छ। दुई मिनटपछि यहाँ हाम्रो टमाटर पनि पाकिसकेको छ र यसमा मैले फेरि पनि टमाटरको पेस्टलाई एड गर्दैछु। यसरी टमाटरलाई ग्राइन्ड गरी पेस्ट बनाएर राख्दाखेरि हाम्रो राजमा ग्रेभी एकदमै राम्रो बन्छ। यसपछि यहाँ मैले पिसेको मसालाको पेस्ट, रातो धुलो खोर्सानी, बेसार र स्वाद अनुसार नुनलाई पनि एड गरिदिएँ। अब हामीले यो सबैलाई फेरि पनि मजाले मिक्स गर्नुपर्छ र मसालाहरूलाई हामीले फेरि पनि चार पाँच मिनट मजाले पकाउनुपर्छ। मसालालाई पकाइसकेपछि अब हामीले यसमा राजमाको पानीलाई थोरै थोरै गरी एड गर्दै पकाउनुपर्छ। यसमा हजुरहरूले सादा पानी एड गर्दा पनि हुन्छ। यसपछि यहाँ मैले थोरै जिरा धनियाँको पाउडरलाई पनि एड गरिदिएँ। करिब 10-15 मिनटसम्म ग्रेभीलाई पकाएपछि हाम्रो राजमाको ग्रेभी पनि रेडी भइसकेको छ र अब हामीले यसमा राजमालाई एड गरिदिनुपर्छ। सबै राजमाहरू एड गरिसकेपछि अब हामीले यसलाई मिक्स गरेर फेरि पनि 4-5 मिनटसम्म मजाले पकाउनुपर्छ। 5 मिनट पकाइसकेपछि यता हाम्रो राजमा ग्रेभी पनि रेडी भइसकेको छ र यसमा मैले थोरै काटेको हरियो धनियाँलाई पनि एड गर्दैछु र एज युजल आज पनि मैले राजमालाई एउटा बोलमा राखेर हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ राजमाको एकदमै राम्रो ग्रेभी बनेको छ र अब यो सर्भ गर्नको लागि पनि रेडी भइसकेको छ।
यसलाई हजुरहरुले खाना रोटी चिउरा जेसँग सर्व गर्दा पनि एकदमै मिठो हुन्छ। हजुरहरुले पनि यसरी नै चटपटा डेलिसियस र टेस्टी राजमा मसाला घरमै बनाएर खान सक्नुहुन्छ। यसरी बनाएको राजमा ग्रेभी सोचेको भन्दा पनि एकदमै स्वादिलो हुन्छ। मैले चाहिँ आज राजमा ग्रेभीलाई खानासँग सर्व गरेको छु। आशा छ आजको रेसिपी पनि हजुरहरुलाई मन पर्यो होला र यस्तै नयाँ रेसिपीहरुको लागि मेरो च्यानलमा जोडिनु होला। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब पनि गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।